समावेशी शब्द नअटेको एकीकृत समाजवादीको घोषणापत्र। पोखरामा एमालेकी एकीकृत समाजवादी। यस्तो छ हिसाब किताब। चुनले नाकाबन्दी गर्यो भन्नु आधारहीन भन्दै राजदूत यान्छीको भनाई। यसै भोलिदेखि काठमाडौँमा 36,000, मनाङमा 29 परीक्षार्थी। नेकपा एमालेका अध्यक्ष केपी ओलीको टिप्पणी। कांग्रेस हाप्सिला बोकेर हिँडेको छ, यो भन्दा अलक्षण के हुन्छ? हुम्लाको मासपुर गाउँबाट मतदान केन्द्र पुग्न 10 घण्टा। अक्सिजन प्लान्ट विस्फोट बारेमा छानबिन गर्न समिति गठन। केकीले प्रेमी रोहितसँग विवाह गरिन्। पोखराबाट कांग्रेसको उपमेयरमा मात्रै सिफारिस। मेयर आकांक्षीको नाम प्रदेशमै रोकियो। झापामा गठबन्धनबाट बाहिरिएको एकीकृत समाजवादीको घोषणा। वैदेशिक ऋण जनप्रतिनिधि पाल्न र गाडी किन्न खर्च भयो भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनको भनाई। नेकपा एमालेका अध्यक्ष केपी ओलीको निर्देशन। प्रतिनिधि सभा विघटनलाई गलत नभन्नु। सत्तारूढ गठबन्धनले 22 गते काठमाडौँमा संयुक्त चुनावी सभा गर्ने। अक्सिजन प्लान्ट विस्फोटमा मृत्यु हुनेको संख्या 2 पुग्यो। बजार अनुगमन बढाउन गृहलाई वाणिज्य विभागको पत्राचार। नेपाली उत्पादन चीन निर्यातमा सघाउँछु भन्दै चिनिया राजदूत हौ यान्छीको भनाई। पछिल्लो 24 घण्टामा नेपालमा थप 15 जनामा कोरोना संक्रमण पुष्टि। 298 जना सक्रिय संक्रमित भेटिए। सिराहामा बस र टिप्पर ठोकिँदा 29 जना घाइते। बक्स अफिसमा एमे र हजुर 4ले पहिलो साता कति कमाए त? यसबारे पूरै जानकारी। इन्धन खर्चमा मितव्यापिता कायम गर्न शिक्षा मन्त्रालयको निर्देशन। वैद्य बाबुराम र विप्लवले ढिलो नगरी आउनुस् भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने। सर्वोच्चको फैसलाको जानकारी आएको छैन भन्दै निर्वाचन आयोगले भन्यो। पल शाह प्रकरणमा पीडित नाबालिगले बयान फेरेपछि नायिका पूजा शर्मा खुसी देखिन्। मधेसका प्रहरी चौकी खाली गराउने मन्त्रीको चेतावनी। नेकपा एमालेले भन्यो माओवादी र कांग्रेससँग पनि तालमेल हुन सक्छ। तोलामा 300ले बढ्यो सुनको मूल्य। नवलपुरमा पनि नाबालिगले बयान फेरिन्। पल शाह अभिभावक रिसुड मालिककी छोरीसँग सुतेकी थिए। वीरगञ्जका कांग्रेसी नेताको कुरा सुनेनन् शेरबहादुर देउवाले। गठबन्धनको निर्णय मान्न निर्देशन। कक्षा 8को प्रश्नपत्रमा गम्भीर लापरवाही। अध्यादेश लाएर 52 संवैधानिक पदाधिकारीको सिफारिसमा नेकपा एमालेका अध्यक्ष केपी ओलीले दिए लिखित जवाफ। दिल्लीमा भाजपाका स्थानीय नेताको गोली हानी हत्या गरियो। भारतमा पुनः बढ्न थाल्यो कोरोना संक्रमण। दिल्लीमा मास्क नलगाउनेलाई 500 जरिवाना। महानायिका करिश्मा मानन्दरले फेसबुकमा नाम राखिन् सूर्यकुमारी। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपाने। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। करिश्मा मानन्दरले फेसबुकमा सूर्यकुमारी नाम राखेको प्रसङ्गबाट। अभिनेत्री करिश्मा मानन्दरले सामाजिक सञ्जालमा आफ्नो नाम आधिकारिक रूपमै सूर्यकुमारी राखेकी छन्। केही समय अघि मात्र एमाले प्रवेश गर्दा करिश्माले आफ्नो न्वारानको नाम सूर्यकुमारी भएको बताएकी थिइन् भने पार्टी चिन्हसँग नाम मिलेको प्रशंसा निकाल्दै उनले भनेकी थिइन् मेरो न्वारानको नाम पनि सूर्यकुमारी हो। यसपछि सामाजिक सञ्जालहरूमा उनको निकै चर्चा भएको थियो भने अहिले आएर उनले आफ्नो फेसबुकको नाम समेत करिश्मा मानन्दरसँगै ब्र्याकेटमा सूर्यकुमारी लेखेकी छन्। दर्शक महानुभाव त्यो तस्बिर तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। भारतमा पछिल्लो समय कोरोना भाइरसको संक्रमण पुनः तीव्र रूपमा बढ्न थालेको छ। यो सँगै राजधानी नयाँ दिल्लीमा मास्क अनिवार्य गरिएको छ भने दैनिक रूपमा कोभिड संक्रमित बढ्न थालेपछि मास्क अनिवार्य गरिएको हो। मास्क नलगाउनेलाई 500 रुपियाँ भारू जरिवाना गरिने दिल्ली विपद व्यवस्थापन प्राधिकरण DDMA ले जनाएको छ भने बुधबार दिल्लीमा एकै दिन 1000 भन्दा बढी नयाँ कोरोना संक्रमित फेला परेका छन् भने यसअघि मंगलबार 632 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। कोरोना संक्रमण बढे पनि तत्काल शैक्षिक संस्था बन्द गर्ने तथा सामाजिक जमघटबाट प्रतिबन्ध लगाउने लगायतका निर्णय हालसम्म भएको छैन। दिल्लीसँगै भारतका अधिकांश राज्यमा कोरोना संक्रमित संख्या बढिरहेको छ भने यससँगै नेपालमा पनि कोरोना संक्रमण बढ्न सक्ने आशंका भने गरिएको छ। वीरगञ्ज महानगरपालिकाको मेयर जनता समाजवादी पार्टी जसपालाई दिने निर्णय उल्टाउन पर्साका कांग्रेस नेताहरू असफल भएका छन्। कांग्रेस सभापति शेरबहादुर देउवाले गठबन्धनले गरेको निर्णय कायम रहने जवाब दिएपछि पर्सा कांग्रेसका नेता आश्वस्त भएका छन्। गठबन्धनले बुधबार गरेको निर्णयमा आपत्ति जनाउँदै बुधबार पर्साबाट कांग्रेसका नेताहरूको एक टोली काठमाडौँ गएको थियो भने बुधबार साँझ नै सभापति शेरबहादुर देउवालाई भेटेर नेताहरूले वीरगञ्जको मेयर पद कांग्रेसले नै पाउनुपर्ने माग गर्दै पुनर्विचार गर्न शेरबहादुर देउवालाई आग्रह समेत गरेका थिए। जवाफमा
शेरबहादुर देउवाले यसबारेमा जसपाका शीर्ष नेताहरूसँग कुरा गर्ने आश्वासन दिएपछि फर्किएका थिए र त्यही आश्वासनमा बिहिबार पनि पर्साका काङ्ग्रेसका नेताहरूले पार्टी सभापति शेरबहादुर देउवासँग छलफल गरेका थिए। काङ्ग्रेस पर्साका सभापति जनार्दन सिंह छेत्रीले महानगरको मेयर पद जसपालाई दिने केन्द्रको गठबन्धनले गरेको निर्णय परिवर्तन गराउन आफूहरूले नसकेको बताएका छन्। काठमाडौँमा रहेका छेत्रीले हामीसँग कुरा गर्दै भनेका छन्, सभापतिज्यूले जसपाका नेताहरूसँग कुरा गर्नुभयो तर उनीहरूले मानेनन्। हामीले वीरगञ्जको मेयर अब नपाउने नै भयो भन्दै बताएका छन्। उनले अब केन्द्रको सहमति कार्यान्वयन गर्नु बाहेक अरू कुनै विकल्प नरहेको बताएका छन् भने केन्द्रको सहमति अनुसार वीरगञ्जको मेयर जसपाले र उपमेयर काङ्ग्रेस सभाको भागमा परेको छ। अब हामी त्यही अनुसार अगाडि बढ्छौँ भन्दै उनले भनेका छन्। उनले वीरगञ्जको मेयरमा काङ्ग्रेसले बागी उम्मेद्वार भने खडा नगर्ने पनि प्रश्न पारेका छन् र मेयर नपाउँदा काङ्ग्रेस नेता कार्यकर्तामा देखिएको असन्तुष्टि र आक्रोशलाई व्यवस्थापन गर्दै लैजाने पनि उनले बताएका छन्। अभिनेता पल शाह विरुद्ध बलात्कार आरोप सहित मुद्दा अघि बढाएकी नाबालिका गायिकाले नवलपरासी पूर्वमा पनि बयान फेरेकी छन्। बुधबार नवलपुर अदालतमा बगपत्रका क्रममा उनले आफूमाथि करणी नै नभएको बयान दिँदै होस्टाइल भएकी हुन् भने 2077 चैत 7 गते गैंडाकोटको एक रिसोर्टमा ती गायिकामाथि पल शाहले जबरजस्ती करणी गरेको भन्दै गत फागुन 15 गते जाहेरी दर्ता गरिएको थियो। तर आफ्ना बुवा मार्फत दर्ता गरिएको त्यस जाहेरीमा लगाएको आरोप झुटो भएको उनले अदालतमा बयान दिएकी हुन् भने म रिसोर्ट सञ्चालककी छोरीसँग सुतेकी थिएँ। पलले मलाई करणी गरेका होइनन्, उनी त मेरो अभिभावक हुन्। बुधबार अदालतमा बगपत्रका क्रममा उनले भनेकी छन्, त्यो रात मेरो कोठामा पल शाह आएका होइनन्, करणी पनि गरेका छैनन्, सबै झुटो हो, हाम्रो बीचमा नराम्रो सम्बन्ध छैन। नाबालिगले पल शाहले त्यस रात रक्सी पिए नपिएको पनि आफूलाई थाहा नभएको बताएकी छन् भने नवलपुर अदालतमा बुधबार नाबालिगको मात्रै बगपत्र सकिएको छ। नाबालिगको बगपत्र गराउँदा पल शाहलाई पनि अदालतमा उपस्थित गराइएको थियो। कारागार कार्यालय तनहुमा रहेका पल शाहलाई बुधबार बिहान पूर्वी नवलपरासी लगिएको थियो। बाँकी साक्षी र जाहेरवालाको बयान हिजोबाट सुरु भएको अदालत स्रोतले जानकारी दिएको छ भने यसअघि तनहुँ जिल्ला अदालतमा पनि उनले बयान फेरेकी थिइन्। नेकपा एमाले र प्रदेश सरकार परिवर्तन हुन सक्ने सांसदहरूलाई उपमहानगर र महानगरपालिकाको नगर प्रमुख र उपप्रमुखमा अगाडि नबढाउने निर्णय गरेको छ। लोसपा जसपा राप्रपा नेपाल परिवार दलसँग सहकार्य भइरहेको बताउँदै स्थानीय आवश्यकता अनुसार माओवादी केन्द्र र काङ्ग्रेससँग पनि तालमेल हुन सक्ने पनि उनले बताएका छन्। महानगर र उपमहानगरमा पालिकाको प्रमुख र उपप्रमुखको टुङ्गो लगाउन बसेको सचिवालय बैठकले सरकार परिवर्तन हुन सक्ने ठाउँको प्रदेश सांसदलाई महानगरमा नपठाउने निर्णय गरेको प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले बताएका छन्। उनले भनेका छन्, गण्डकीमा 12 जनाको नाम आएको छ। सरकार जुनसुकै बेलामा पनि परिवर्तन हुन सक्छ। यस्तो बेलामा प्रदेश सदस्यहरूलाई अगाडि सार्दैनौँ। 27 जना हुनुहुन्छ, त्यहाँ 1 जनाले फिर्ता लिए पनि सरकार बन्न सक्छ। राजनीतिमा जे पनि हुन सक्छ। 2 दिन भए पनि सरकार गठबन्धन महत्त्वपूर्ण हुन्छ। लुम्बिनी, गण्डकी र बागमतीमा पनि सरकार परिवर्तन हुने भएकाले पद रिक्त हुँदा सांसदहरूलाई स्थानीय तहमा टिकट नदिने प्रश्न पारेका छन् र अझै 9 महिना प्रदेश सरकारको कार्यकाल भएकाले स्थानीय तहमा नलडाउने उनले बताएका छन् भने प्रमुख र उपप्रमुखको टुङ्गो वैशाख 10 गते लगाउने जानकारी पनि उनले दिएका छन्। 6 महानगर मध्ये महानगर प्रमुखको उम्मेद्वारमा ललितपुरमा हरेकृष्ण व्यञ्जनकार, वीरगञ्जमा विजय सराबगी र भरतपुरमा विजय सुवेदी सर्वसम्मत सिफारिस भइसकेको जानकारी समेत उनले दिएका छन्। विशेष गरी एमालेले माओवादी र काङ्ग्रेससँग पनि तालमेल हुन सक्छ भन्दै बताएको छ। सर्वोच्च अदालतले स्थानीय तह निर्वाचनसँग सम्बन्धित एक मुद्दामा गरेको निर्णय 2 दिन बितिसक्दा पनि निर्वाचन आयोगमा पुग्न सकेको छैन। गत मङ्गलबार सर्वोच्च अदालतले निर्वाचनमा उम्मेदवारी दिने जनप्रतिनिधिले राजीनामा गर्नुपर्ने प्रावधान यथावत रहेको फैसला गरेको थियो। बिहिबार अपराह्न आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता शालिग्राम शर्माले सर्वोच्चले गरेको आदेश आफूहरूले पनि सञ्चार माध्यमबाट पाएको र आयोगमा जानकारी आई नपुगेको बताएका छन्। सर्वोच्च अदालतले 8 चैत 2077 मा जनप्रतिनिधिले राजीनामा दिनुपर्ने प्रावधान कार्यान्वयन नगर्नु भनी अन्तरिम आदेश दिएको थियो भने त्यसपछि सर्वोच्चबाट अर्को सूचना नआएको प्रवक्ता पौडेलले पनि बताएका छन्। सर्वोच्च अदालतबाट मतपत्र प्राप्त हुने जानकारीलाई मात्रै आयोगले आधिकारिक मान्छ भने आगामी आइतबार र सोमबार देशभर स्थानीय तहमा उम्मेद्वारको मनोनयन सुरु हुँदैछ। बहललाई जनप्रतिनिधिले मनोनयन पत्र दिनुपर्ने भए राजीनामा अनिवार्य गरिएको छ। विशेष गरी सर्वोच्चको फैसलाको जानकारी आएको छैन भन्दै निर्वाचन आयोगले भनेको छ। अभिनेता पल शाह बलात्कार प्रकरणमा नयाँ ट्विस्ट आएको छ। अभिनेता पल शाहमाथि बलात्कारको आरोप लगाउने नाबालिगले आफ्नो बयान फेरेकी छन्। आइतबार जिल्ला अदालत तनहुमा बगपत्र गर्दै उनले जाहेरी विपरीत बयान दिएकी हुन् भने
कानुन व्यवसायका अनुसार पीडित गायिकाले जाहेरीमा उल्लेखित विवरणहरू सत्य नभएको उक्साहटमा परेर जाहेरी दिएको समेत जिकिर गरेकी छिन्। पीडितले नै बयान फेरेपछि अभिनेत्री पूजा शर्माले खुसी व्यक्त गरेकी छन् र बयान फेरेको समाचारहरू आउन थालेपछि उनले भगवानलाई धन्यवाद दिएकी हुन्। म यस्तो गीत गाउँछु 2 मा पूजा र पलले अभिनय गरेका छन् भने उनले सार्वजनिक रूपमै आफ्नो फिल्मलाई असर गर्ने गरी पललाई हिरासत लिएको अभिव्यक्ति पनि दिएकी थिइन्। अधिकार कर्मी मोहन अन्सारीले पल शाह प्रकरणमा पुरुषार्थको विजय भएको टिप्पणी पनि गरेकी छन् र पुरुषार्थको विजय कसरी हुन्छ आज साक्षी भयो। पीडित नाबालिगको पक्षमा वकालत समेत गरेकी अन्सारीले सामाजिक सञ्जालमा उक्त कुरा लेखेकी हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व सहकर्मीहरू मोहन वैद्य, बाबुराम भट्टराई र नेत्र विक्रम चन्द्र विप्लवलाई पुनः एकतामा आउन आग्रह गरेका छन्। बिहिबार कैलालीमा आयोजित कार्यक्रममा उनले वैद्य, विप्लव र बाबुराम एकतामा नआए उनीहरूको पार्टी बाँकी नरहने समेत दावी गरेका छन्। ढिलो नगरी, अब बिल्कुल ढिलो नगरी म वैद्यजी र वैद्यजीसँग रहनुभएका कमरेडहरू विप्लवजी र विप्लवसँग रहनुभएका कमरेडहरू बाबुराम र बाबुरामसँग रहनुभएका कमरेडहरू अविलम्ब ध्रुवीकरणमा आउन र सुदूरपश्चिमका जनताबाट सिक्न अपिल गर्न चाहन्छु भन्दै उनले भनेका छन्। प्रचण्डले अघि भनेका छन्, यदि उहाँले ढिलो गर्नुभयो भने उहाँहरू व्यक्ति मात्रै रहनुहुनेछ, उहाँहरूसँग कुनै पनि संस्था रहने छैन। त्यो भनेको उहाँहरूको लागि पनि दुःखद स्थिति हो भन्दै उनले बताएका छन्। प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निरङ्कुश प्रवृत्ति परास्त गरेपछि फेरि वाम एकता हुने दावी गरेका छन् र नेकपा फुटेर 3वटा भएको छ, एमाले फुटेर 2वटा भएको छ भन्दै प्रचण्डले भनेका छन्। तर पनि फेरि ल्याउँछु कि भनेको छ, तर यो पटक चाहिँ यो प्रवृत्तिलाई हामीले परास्त गर्नै पर्छ, यो निरङ्कुश प्रवृत्ति हो भन्दै प्रचण्डले भनेका छन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले मन्त्रालय मार्फत रहेका निकायहरूलाई इन्धन खर्चमा मितव्याप्यता कायम गर्न निर्देशन दिने भएको छ। मन्त्रालयले मन्त्री परिषदको 2078 चैत 30 गतेको निर्णय अनुसार वैदेशिक मुद्राको सञ्चितमा परेको चापले अनावश्यक आयातमा नियन्त्रण गर्नुपर्ने देखिएको र वैदेशिक मुद्राको ठूलो मात्रामा उपयोग इन्धन आयातमा हुने गरेकाले मन्त्रालय अन्तर्गतका सबै निकायहरूलाई इन्धन शीर्षकमा बाँकी 20%ले कटौती गर्ने निर्णय कार्यान्वयन गर्न लेखी आएकोले निकायमा प्रयोग हुने इन्धन सुविधामा 20%ले कटौती गर्न निर्देशन दिएको छ। दर्शक महानुभाव, मन्त्रालयले केन्द्र प्रतिष्ठान आयोग संस्थान समिति बोर्ड परिषद कार्यालयलाई निर्णय लागू हुन निर्देशन दिएको छ भने यो व्यवस्था 2079 असार मसान्तसम्मका लागि रहेको समेत जनाएको छ। अभिनेत्री केकी अधिकारीले प्रेमी रोहित तिवारीसँग विवाह गरेकी छन्। काठमाडौँको थापा स्थित ग्रान्डी भिल्ला अपार्टमेन्टमा बिहिबार उनले विवाह गरेकी हुन्। परिवारका सदस्य र निकट आफन्त तथा साथीभाइको उपस्थितिमा उनीहरूको विवाह कार्यक्रम सम्पन्न भएको हो भने फेसबुकमा आफ्नो विवाहको फोटोहरू सार्वजनिक गर्दै अधिकारीले लेखेकी छन्, आजका दिनसम्म मलाई कलाकारको रूपमा दिनुभएको माया, सद्भाव र समर्थन प्रति हार्दिक आभारी छु। कलाकारका रूपमा मेरा हरेक उतार चढावको साक्षी बन्नुभएकोमा मेरा प्रिय दर्शकसँग मेरो विवाहको शुभकामना समाचार अथवा शुभ समाचार बाँड्न पाउँदा अत्यन्तै हर्षित छु र जीवनको नयाँ अध्ययन सुरु गर्दै गर्दा म मेरो जीवन साथीले उपहार स्वरूप यहाँहरूको आशीर्वादको अपेक्षा गरेका छौँ। यहाँहरूको माया, साथ र सद्भाव हामी प्रति सदैव कायम रहने कुरामा हामी विश्वस्त छौँ। निकै गोप्य रूपमा केकी र रोहितले बुधबार मेहेन्दी उत्सव गरेका थिए भने 1 वर्षदेखिको प्रेमलाई उनीहरूले बिहेमा परिणत गरेका हुन्। बुधबार नै उनीहरू बीच बिहे भएको हल्ला चलेको थियो, तर हल्लालाई गलत प्रमाणित गर्दै उनीहरूले मेहेन्दीको तस्बिर सार्वजनिक गरेका थिए। केकी फिल्म र टेलिभिजन रियालिटी सोहरूमा व्यस्त छिन् भने रोहित हाम्रो बजार.com का CEO रहेका छन्। दर्शक महानुभाव, त्यहाँको तस्बिरहरू तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 15 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2083 जनाको PCR परीक्षणमा 12 जना र 1446 जनाको एन्टिजन परीक्षणमा 3 जना गरी 15 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 32 जना निको भएका छन् भने हाल देशभर 298 सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 295 होम आइसोलेसनमा रहेका छन् भने 3 जना संस्थागत आइसोलेसनमा रहेका छन्। आज थपिसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,18,875 पुगेको छ भने यससँगै नेपालमा मृत्यु हुनेको संख्या 11,951 पुगेको छ भने 9,66,456 जना कोरोना संक्रमण मुक्त पनि भएका छन्। नेपालका लागि चिनिया राजदूत हौ यान्सीले नेपाली उत्पादन चीन निर्यातमा सघाउने आश्वासन दिएकी छिन्। श्रव्य दृश्यका माध्यमबाट बिहिबार पत्रकार सम्मेलन गर्दै उनले नेपाली पक्षले भूमि बन्दरगाहबाट चीनतर्फ निर्यात पुनः सुरु गर्न चाहनेलाई चिनिया पक्षले निकै महत्त्व दिने बताएकी छन्। उनले भनेकी छन्, यस सम्बन्धमा दुवै पक्षका सम्बन्धित निकाय, छिमेकी प्रदेश र
सीमा बन्दरगाह अधिकारीले सञ्चार र समन्वय गरिरहेका छन् भने दुवै पक्षले कूटनीतिक माध्यमबाट उपयुक्त समयमा सीमा सम्बन्धी मामिलाहरूमा परामर्श गर्न सीमा सम्बन्धी मामिला र हाम्रा दुई देशबीचको सहकार्यलाई व्यवस्थित बनाउन समन्वय समेत गरिरहेका छन्। कोभिड-19 को महामारीबाट मुक्त भई नेपालको अर्थतन्त्र र समाज सामान्य अवस्थामा फर्किएपछि चीन र नेपाल बीचको सहकार्यलाई गति लिने विश्वास व्यक्त गर्दै उनले नेपाली पक्षले निष्पक्ष र पारदर्शी व्यापारिक वातावरण प्रदान गर्न, चिनिया उद्योगहरूको वैधानिक हक र हितपूर्णको पुनः संरक्षण गर्न तथा उनीहरूका व्यावहारिक समस्याहरू समाधान गर्न मद्दत गर्नेमा आफू ढुक्क रहेको समेत बताएकी छन्। नेपाल र चीन बीचको सिधा उडान पुनः सञ्चालन हुने र नेपाली विद्यार्थीलाई चीन फर्काउने विषयमा पनि उनले भनेकी छन् र महामारीको सामना गर्दा विद्यार्थीका लागि विद्यालयमा फर्किनु अन्तर्राष्ट्रिय रूपमा सामान्य समस्या हो। यसअघिको महामारीको रोकथाम र नियन्त्रणका लागि नेपाली पक्षले अधिकांश देशसँगको अन्तर्राष्ट्रिय उडान स्वघोषित गर्ने घोषणा गरेपछि नेपाल चीन बीचको सिधा उडान हालसम्म भने बन्द भएको छ। 77वटै जिल्लामा बजार अनुगमनलाई तीव्रता दिन गृह मन्त्रालयलाई वाणिज्य विभागले पत्राचार गरेको छ। आन्तरिक र बाह्य कारणले बजारमा परेको प्रभावबाट उपभोक्ता ठगिन सक्ने भन्दै सहायक प्रमुख जिल्लाधिकारी मार्फत बजार अनुगमनलाई तीव्र पार्न विभागले मन्त्रालयलाई पत्राचार समेत गरेको छ। विभागले मात्रै ठाउँको अनुगमन गर्न सम्भव नरहेको भन्दै संवैधानिक जिम्मेवारी बमोजिम गृहलाई आग्रह गरिएको विभागका महानिर्देशक लीला प्रसाद शर्माले जानकारी दिएका छन्। बिहिबार पत्रकार सम्मेलनको आयोजना गर्दै शर्माले निर्वाचनका कारण विभागमा जनशक्ति कम भएको र स्थानीय तहबाट अनुगमन गर्न हुन नसकेका कारण यस्तो आग्रह गरेको समेत बताएका छन्। बजार अनुगमन चुस्त बनाउन विभागले थप जनशक्ति व्यवस्था गरेर अनुगमन टोली 4 पुर्याएको पनि उहाँको भनाइरहेको छ। निर्वाचन अघिको बजार अनुगमन थप बढाउन मन्त्रालयसँग जनशक्ति माग गरिएको पनि उनले बताएका छन् भने विभागले आफ्ना सेवाहरूलाई क्यासलेस, फेसलेस र पेपरलेस बनाउन गृह कार्य थालेको समेत उनको भनाइरहेको छ। सत्तारूढ गठबन्धनले 7वटै प्रदेशमा संयुक्त चुनावी सभा गर्ने भएको छ। स्थानीय तह चुनावी तयारी र अनुगमन समितिको बिहिबार बसेको बैठकले 18 देखि 22 वैशाखसम्म चुनावी सभा गर्ने निर्णय गरेको हो। बैठकमा सहभागी नेताका अनुसार चुनावी सभालाई गठबन्धनमा आबद्ध दलका शीर्ष नेताहरूले सम्बोधन गर्नेछन् भने निर्वाचन प्रचार प्रसार 17 गतेबाट सुरु हुने भएकाले 18 गतेदेखि 22 गतेसम्म आमसभा गर्ने भन्ने भएको छ। माओवादी नेता देव गुरुङले भनेका छन् सबै प्रदेशको राजधानीहरूमा आमसभा गर्ने निर्णय भएको छ। जसअनुसार 18 गते सुदूरपश्चिमको धनगढी र कर्णालीको सुर्खेतमा, 19 गते लुम्बिनीको बुटवल र गण्डकीको पोखरामा, 20 गते मधेसको जनकपुर र प्रदेश 1 को विराटनगर तथा 22 गते बागमतीको काठमाडौँमा संयुक्त आमसभा हुनेछ भन्दै बताइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनलाई गलत नभन्न आग्रह गरेका छन्। केन्द्रीय सल्लाहकार परिषदको बैठकमा सम्बोधन गर्दै उनले विघटन जायज भएकाले भुलचुकले पनि त्यसो नभन्न निर्देशन दिएका हुन्। केही साथीहरू मौका पाउन साथ प्रतिनिधि सभा विघटन गलतै भयो भन्ने गर्नुभएको छ। यस्ता खालका गलत कुराहरू सल्लाहकार परिषदका कोही पनि कमरेडले भुलचुकले पनि नबोल्न आग्रह छ। घटना बिल्कुल जायज थियो, त्यही कारण आज एमाले यहाँ छ भन्दै केपी ओलीले भनेका छन्। एमालेका नेता भीम रावल, घनश्याम भुसालहरूले प्रतिनिधि सभा विघटन गलत भएको सार्वजनिक रूपमै बताउँदै आएका छन् र ओलीले एमाले र माओवादी केन्द्रको एकता आफ्नो चाहनामा भएको दाबी गरेका छन् र कम्युनिस्टहरूको एकता एकीकरण कुनै पनि बाध्यता थिएन, तर मेरो चोइस थियो। अध्यक्ष ओलीले भनेका छन्, धेरै कोसिस गरे मैले एकता जोगाउन तर सम्भव भएन भन्दै उहाँले बताउनु भएको हो। त्यतिखेर मलाई थुन्ने षड्यन्त्र भएको थियो। अध्यक्ष ओलीले आफूले अल्पमतमा परेर पनि कम्युनिस्ट एकताका लागि आफूले पहल गरेको जिकिर गरेका छन्। आफू 1/3 भन्दा कम हुने कुरा बुझ्दा मैले एकता एकीकरणको काम अगाडि बढाएँ, तर एकता पछि नै षड्यन्त्र सुरु भयो भन्दै केपी ओलीले भनेका छन्। पोखरा महानगरपालिकाका मेयरका लागि सिफारिस 18 जनाको नाम नेपाली काङ्ग्रेसको गण्डकी प्रदेश समितिले रोकिदिएको छ। बिहिबार बसेको प्रदेश समितिको बैठकले मेयरको नाम थाती राख्दै उपप्रमुखको आकाङ्क्षीको नाम मात्र सिफारिस गरेको पत्राचार विभाग प्रमुख रमेश पौडेलले जानकारी दिएका छन्। मेयर पदका आकाङ्क्षीको नाम प्रदेशले उठाउन छोड्यो। मेयर नपाउने भएपछि यहाँबाट सिफारिस पनि नगर्ने निष्कर्ष निस्कियो। पौडेलले भनेका छन्, उपप्रमुखमा भने महानगर कमिटीले पठाएको नाम जस्ताको तस्तै पठाएका छौँ। पोखरा महानगरको उपप्रमुख सिफारिस हुनेमा माया बराल कार्की, लक्ष्मी पाण्डे छेत्री, आनन्दी राणा कार्की, रङ्गिला आचार्य, टीका कुमारी गुरुङ, दीपक मल्ल, मिलन थापा, चिनु गुरुङ, गोविन्द नेपाली र शिव केशु रहेका छन् भन्दै बताइएको छ। सत्तारूढ गठबन्धनमा रहेका दलहरूबीच स्थानीय चुनावमा पोखरा महानगरपालिकाको मेयरको उम्मेद्वार नेकपा एकीकृत समाजवादीले पाउने सहमति भएको छ भने उपप्रमुखको उम्मेद्वार भने नेपाली काङ्ग्रेसले लिने सहमति भएको छ। नेपाली काङ्ग्रेसले गत शुक्रबार पोखरा महानगर समितिले आकाङ्क्षीहरूको नाम माग्दा प्रमुखमा 18 जना र उपप्रमुखमा 10 जनाले आवेदन दिएका थिए। मेयरको उम्मेद्वार एकीकृत समाजवादीलाई दिने निर्णयको विरोधमा महानगर समितिले जिल्ला पार्टी कार्यालयमा तालाबन्दी समेत गरेको थियो भने उक्त ताला बिहिबार बिहान
खुलिसकेको छ। यानि कि पोखराबाट काङ्ग्रेसको उपमेयरमा मात्रै सिफारिस गरिएको छ भने मेयर आकांक्षीको नाम प्रदेशमै रोकिएको छ। ललितपुरको पाटन औद्योगिक क्षेत्र स्थित अक्सिजन प्लान्टमा भएको विस्फोटमा मृत्यु हुनेको संख्या 2 पुगेको छ। महानगरीय प्रहरी परिसर ललितपुरका प्रवक्ता सिद्धि विक्रम शाहका अनुसार पाटन अस्पतालमा उपचारका क्रममा दिउँसो 1:45 बजे अर्का घाइतेको मृत्यु भएपछि मृतकको संख्या 2 पुगेको हो। बिहिबार बिहान 10 बजे सगरमाथा अक्सिजन प्लान्टमा अक्सिजन भर्ने क्रममा अचानक विस्फोट हुँदा भारत पश्चिम चम्पारणका 45 वर्षीय ब्रिज महतोको घटनास्थलमै मृत्यु भएको थियो भने 4 जना घाइते भएका थिए। घाइते मध्ये भारत घर भई हाल ललितपुर महानगरपालिका 18 मा बस्ने 25 वर्षीय राजु कुमार महतोको पनि मृत्यु भएको पाटन अस्पतालले पुष्टि गरेको ललितपुरका प्रहरी प्रवक्ता शाहले जानकारी गराएका छन्। उनका अनुसार अन्य घाइतेहरू भने उपचार गरेर फर्किसकेका छन्। घटनाको कारणबारेमा प्रहरीले अनुसन्धान पनि गरिरहेको छ। त्यसैगरी दर्शक महानुभाव, ललितपुरमा अक्सिजन सिलिन्डर विस्फोट हुँदा 2 जनाको मृत्यु भएको घटनाको छानबिनका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले समिति बनाएको छ भने छानबिनका लागि मन्त्रालय सहसचिव चन्द्रकला पौडेलको नेतृत्वमा 6 सदस्यीय समिति बनाएको हो। यसबारेमा छानबिन गरी अनुसन्धान गरी त्यसपछि जानकारी गराइने बताइएको छ। हुम्लाको ताजकोट गाउँपालिका 3 मासपुर गाउँपालिकाका बासिन्दाले मतदान गर्न 10 घण्टा पैदल यात्रा गर्नुपर्ने बाध्यता रहेको छ। मतदान केन्द्रमा टाढा भएकै कारण धेरै मतदाता मतदानमा सहभागी नहुने मासपुरका टेकबहादुर रोकाले बताएका छन् भने मासपुर गाउँवासीका लागि वडा कार्यालय नजिकैको कैलाश आधारभूत विद्यालयमा रहेको मतदान केन्द्र पुग्न पुरा 1 दिन लाग्छ भने स्थानीय टेकबहादुर रोका भन्छन् अब 1 दिन पुग्न भोट हालेर बेलुका घर आइपुग्दैन अनि अर्को दिन फिर्ता हुने समय जोड्दा 3 दिन लाग्ने भयो। अनि कसरी भोट हाल्न जानु? मासपुर गाउँमा 23 घरधुरी रहेका छन् भने गाउँको जनसङ्ख्या 103 रहेको छ। गाउँमा मतदाता परिचय पत्र भएका 37 जना मतदाता रहेका वडा सचिव विष्णुलाल सार्केले जानकारी गराउनु भएको छ। माध्यमिक शिक्षा परीक्षा एसई शुक्रबारबाट सुरु हुँदैछ भने कोरोना महामारीका कारण शैक्षिक वर्ष 2076 र 2077 मा आन्तरिक मूल्याङ्कनलाई नै प्रमाणीकरण गरेको राष्ट्रिय परीक्षा बोर्डले यो वर्ष भने भौतिक उपस्थितिमा नै परीक्षा सञ्चालन गर्न लागेको हो। एसईमा सबैभन्दा बढी काठमाडौँबाट 36,000 र सबैभन्दा कम मनाङबाट 29 जना विद्यार्थी सहभागी हुने एसई परीक्षा नियन्त्रक अर्जुन रायमाझीले जानकारी गराउनु भएको छ। बोर्डले 2007 परीक्षा केन्द्र र 1 उपकेन्द्रबाट परीक्षा सञ्चालन गर्ने तयारी गरेको छ भने बोर्डले यो वर्ष नवलपुर जिल्लामा 1 उपकेन्द्र तोकेको छ। परीक्षा नियन्त्रण कार्यालयका अनुसार 2078 को एसईमा कुल संख्या 5,14,760 परीक्षार्थी सहभागी हुनेछन् भन्दै बताएको छ। यो वर्ष परीक्षामा नियमित तर्फ 4,88,742, प्राविधिक तर्फ 14,564 र ग्रेड वृद्धि तर्फ 11,454 परीक्षार्थी एसईमा सहभागी हुने बोर्डले जनाएको छ। सामान्य तर्फ 11,615 विद्यालय र प्राविधिक तर्फ 279 विद्यालयका विद्यार्थीहरू यो वर्षमा एसईमा सहभागी हुनेछन् भन्दै बताइएको छ। दर्शक महानुभाव, 2 वर्षपछि ग्रेड वृद्धिका लागि परीक्षा विद्यार्थीले दिन थालेका छन्। त्यसैगरी जापानबाट पनि दर्शक महानुभाव एसई दिन थालिएको छ। नेकपा एमालेको केन्द्रीय सल्लाहकार परिषदको पहिलो बैठक बिहिबार काठमाडौँमा बस्यो र पार्टीको 10औं महाधिवेशन सकिएको 6 महिनापछि बसेको बैठकमा उद्घाटनमा प्रमुख वक्ता थिए एमाले अध्यक्ष केपी शर्मा ओली। आउँदै गरेको स्थानीय तहको निर्वाचन केन्द्रित सल्लाह दिन परिषदले बैठक बोलाएको थियो, तर ओलीले सल्लाहकार परिषदलाई उल्टै सल्लाह दिएर हिँडे, त्यो पनि निर्देशनकै शैलीमा। 1 घण्टा बढी सम्बोधन गरेका ओलीले सुरुमा एमाले र माओवादी केन्द्र बीचको एकतापछि बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको अन्तरसङ्घर्ष र आफू नेतृत्वको 2/3 बहुमतको सरकारले गरेको कामको बारेमा चर्चा पनि गरेका थिए। यो विषयमा चर्चा गर्दा ओलीले पटक पटक पुष्पकमल दाहाल प्रचण्डलाई प्रचण्ड गुट भनेर सम्बोधन गरे, माधव कुमार नेपाललाई माकुने भनेर सम्बोधन गरेका थिए। प्रचण्ड र माधव नेपालको कब्जामा पार्टीलाई जान नदिन आफूले प्रतिनिधि सभा विघटन गर्नु परेको प्रष्टीकरण दिँदा पनि उनले प्रचण्ड गुट र माकुने भनेर सम्बोधन गरेका थिए। र साथमा काङ्ग्रेस हाप्सिला बोकेर हिँडेको छ र योभन्दा अलक्षण के हुन सक्छ भन्दै उनले टिप्पणी पनि गरेका थिए। झापामा 5 दलीय गठबन्धनबाट एकीकृत समाजवादीले बाहिरिएको घोषणा गरेको छ। नेपाली काङ्ग्रेसले एकलौटीमा भागभण्डा गर्न खोजेको भन्दै एकीकृत समाजवादीले गठबन्धनबाट बाहिरिएको घोषणा गरेको छ। एकीकृत समाजवादीका झापा जिल्ला अध्यक्ष वेदराज रेग्मीले विगतमा भएको सहमतिबाट काङ्ग्रेसपछि हटेकाले गठबन्धनमा बस्नुको औचित्य नभएको हामीलाई बताएका थिए। अस्ति जे सहमति भएको थियो त्यो उल्टाउने काम भएको छ उनले भनेका छन्। अरूलाई जिताउन मात्र किन गठबन्धन गर्नु? एकीकृत समाजवादीले गठबन्धनबाट बाहिरिने घोषणासँगै झापाका एकै स्थानीय तहका सबै तहमा प्रमुख र उपप्रमुखका उम्मेद्वारको नाम पनि
सार्वजनिक गरेको छ। एकीकृत समाजवादी झापाका प्रचार विभाग प्रमुख तीर्थ सिग्देलले गठबन्धनबाट बाहिरिएपछि आवश्यकताका आधारमा छुट्टै गठबन्धनका लागि वार्ता थालिएको हामीलाई जानकारी गराएका छन् र उनले भनेका छन् राप्रपा र जसपासँग पनि छलफल गरिरहेका छौँ। समाजवादीले झापामा 1 प्रमुख 6 उपप्रमुख र 15 वडाध्यक्ष माग गरेको थियो, तर काङ्ग्रेसले समाजवादीलाई अर्जुनधारा नगरपालिका र कमल गाउँपालिकाको उपप्रमुख मात्रै दिने भनेको थियो। हामीले उपप्रमुख दिँदा पनि कम्तीमा 4 वटा चाहिन्छ भनेका थियौँ भन्दै रेग्मीले भनेका छन्। यानि कि झापामा गठबन्धनबाट बाहिरिएको एकीकृत समाजवादीले घोषणा गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले वैदेशिक ऋणको ठूलो हिस्सा जनप्रतिनिधि पाल्न र उनीहरूलाई गाडी किन्न खर्च हुँदा ऋणको भार बढेको बताएका छन् र पार्टीले बिहिबार बालटारमा गरेको सभालाई सम्बोधन गर्दै अध्यक्ष लिङदेनले 2074 सालको स्थानीय चुनाव हुँदासम्म 8 खर्ब रहेको वैदेशिक ऋण 3 तहका सरकारका मन्त्री र जनप्रतिनिधिहरूलाई तलब भत्ता र गाडी किन्न खर्च हुँदा 5 वर्षमा दोब्बर भन्दा धेरै 17 अर्ब खर्च लागेको बताएका छन्। अघिल्लो स्थानीय तहको चुनाव हुँदा वैदेशिक ऋण 8 खर्ब थियो भने अहिले 17 खर्ब पुगेको छ। लिङदेनले भनेका छन् जनप्रतिनिधि पाल्न र गाडी किन्न यति धेरै पैसा लिएर करको दर र दायरा पनि बढाएर जनताले के पाए? अध्यक्ष लिङदेनले यही क्रम जारी रहे देशको आर्थिक अवस्था श्रीलङ्काको जस्तै बन्न सक्ने तर्क पनि गरेका छन्। भ्रष्टाचार मुलुकको मुख्य समस्या रहेको औल्याउँदै लिङदेनले आफ्नो पार्टीले जित्ने स्थानीय तहलाई भ्रष्टाचार मुक्त बनाउने दाबी पनि गरेका छन्। हामीले जित्तेमा नेता कर्मचारीको सम्पत्ति छानबिन गर्छौं र भ्रष्टाचारीलाई तह लगाउँछौं भन्दै राजेन्द्र लिङदेनले भनेका छन्। यानि कि वैदेशिक ऋण जनप्रतिनिधि पाल्न र गाडी किन्न खर्च भयो भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले भनेका छन्। पूर्व पश्चिम राजमार्ग सिराहाको गोलबजार नगरपालिकामा बस र टिप्पर एक आपसमा ठोकिएर दुर्घटना हुँदा 29 जना घाइते भएका छन्। सिराहा प्रहरीका अनुसार पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको ना 6ख8201 नम्बरको बस र पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको क1ख5434 नम्बरको टिप्पर नगरपालिकाको वडा नम्बर 4 स्थित चौहर्बामा ठोकिएको हो। उक्त दुर्घटनामा 29 जना घाइते भएको सिराहा प्रहरीका प्रवक्ता एवं डीएसपी सुभाष बुढाथोकीले जानकारी दिएका छन् भने उनका अनुसार बसमा जयन्ती सवार थिए भने दुर्घटनामा घाइते भएकाहरूले विभिन्न अस्पतालमा उपचार भइरहेको बुढाथोकीले जानकारी समेत गराएका छन्। अनमोल केसी र सुहाना थापा अभिनीत रोमान्टिक फिल्म एमी हजुर 4 बिहिबारदेखि दोस्रो सातामा प्रवेश गरेको छ भने वैशाख 1 गतेबाट प्रदर्शनमा आएको फिल्मले पहिलो साता 4 करोड रुपियाँ ग्रस कमाई गरेको निर्माण कम्पनीले जनाएको छ। सुनिल कुमार थापा प्रोडक्सनले बिहिबार औपचारिक विवरण सार्वजनिक गर्दै पहिलो 7 दिनमा 4 करोड 1 लाख ग्रस कमाएको उल्लेख गरिएको छ भने झरना थापा निर्देशित फिल्म अहिले मुलुकभर मल्टिप्लेक्स तथा सिंगल पर्दाहरूमा प्रदर्शन भइरहेको छ। वितरक गोविन्द साईका अनुसार एमी हजुर 4 ले पहिलो दिनमा 88 लाख, दोस्रो दिनमा 66 लाख, तेस्रो दिनमा 89 लाख, चौथो दिनमा 45 लाख र पाँचौं दिनमा 41 लाख, छैठौं दिनमा 36 लाख र सातौं दिनमा 36 लाख कमाई गरेको समेत बताएका छन्। र 150 हलबाट रिलिज भएको फिल्मले दक्षिण भारतीय फिल्म केजीएफ च्याप्टर 2 को कारण केही सो कम पाएको विवरण शाहीले बताएका छन् र सो केही कम पाए पनि पाएको सोको अकुपेन्सी राम्रो छ उनले भनेका छन्। दोस्रो साता पनि फिल्मले स्थिर कमाई गरेको भन्दै उहाँले जानकारी दिनुभएको हो। मध्य प्रदेशका आन्तरिक मामिला तथा सञ्चार मन्त्री भरत प्रसाद शाहले प्रहरी समायोजन गर्न सङ्घीय सरकारले आलटाल गरेकाले मन्त्रालयको नाम फेर्ने र प्रहरी भर्ना प्रक्रिया अगाडि बढाउने चेतावनी दिएका छन्। सङ्घीय सरकारले प्रहरी समायोजन नगरेर अप्ठ्यारो बनाएको उनको कथन थियो भने उनले भनेका छन् सङ्घीय सरकारले प्रहरी व्यवस्थापनमा सघाएन भने मधेस प्रहरी चौकी खाली गराउनेछौँ। उनले स्थानीय तहको चुनाव लगत्तै प्रहरी समायोजन गर्नुपर्ने माग राख्दै त्यसो नगरी आदेश नै ल्याएर भर्ना गर्ने तयारीमा पुगेको पनि जानकारी गराएका छन्। सङ्घीय सरकारसँग विद्रोह गर्नुपर्ने अवस्था आएको बताउँदै अब मन्त्रालयको अधिकारका लागि पनि मन्त्रालयको नाम परिवर्तनबाट सुरु गर्ने बताउँछन् भने प्रदेशवासीको अधिकार प्राप्तिका लागि पहिले नै प्रदेश सरकार अधिकार सम्पन्न हुनुपर्ने बताउँदै त्यसैको तयारी स्वरूप पहिले मन्त्रालयको नाम फेर्ने र अधिकार सुनिश्चित गर्ने पनि बताएका छन्। बिहिबार दलित महिला केन्द्र नेपालले महोत्तरीको बर्दियावासमा आयोजना गरेको महिला तथा किशोरीहरूका निम्ति सुरक्षित समाज निर्माणका लागि सरकारवालाको भूमिका विषयक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री शाहले उक्त चेतावनी समेत दिएका हुन्। विशेष गरी मधेसका प्रहरी चौकी खाली गराउने मन्त्रीले चेतावनी दिएका छन्। सुनचाँदी बजारमा आज छापावाला सुनको मूल्य प्रति तोला रु 300 ले बढेर 1,09,00,000 मा पुगेको छ भने पहेँलो धातु अघिल्लो दिन प्रति तोला रु 1,06,000 मा
कारोबार भएको थियो। नेपाल सुनचाँदी व्यवसायी महासंघले सार्वजनिक गरेको विवरण अनुसार आज तेजाबी सुनको मूल्य प्रति तोला रु 1,04,000 छ भने यसको मूल्य अघिल्लो दिन प्रति तोला रु 1,01,000 रहेको थियो। त्यस्तै आज चाँदीको मूल्य अघिल्लो कारोबारको मूल्यका तुलनामा प्रति तोला रु 5ले घटेर रु 1,380 मा आएको महासंघले जनाएको छ भने अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औसत $1,952 आसपास कारोबार भइरहेको छ। विशेष गरी तोलामा 300ले सुनको मूल्य बढेको छ। दाङका उपमहानगरपालिकाले कक्षा 8 को परीक्षा सञ्चालनका लागि तयार पारेका प्रश्नपत्रमा लापरवाही गरेको देखिएको छ। माध्यमिक तहको शिक्षासम्मको अधिकार पाएका स्थानीय सरकारहरूले यसै भन्दा तल्लो तहसम्मको परीक्षा सञ्चालन गर्दै आएका छन्। पहिले जिल्लाले गर्ने जिल्ला स्तरीय परीक्षा अहिले स्थानीय सरकारले गराउँदै आएका छन् भने जिल्ला स्तरीय परीक्षाको रूपमा रहेको कक्षा 8 को परीक्षा सञ्चालनमा भने स्थानीय सरकारहरू चुकेका छन् र उनीहरू प्रश्नपत्र निर्माणमै चुकेका हुन्। दाङका 2 उपमहानगरपालिकाका तुलसीपुर र घोराईका शिक्षा शाखाहरूले प्रश्नपत्र निर्माणमा गम्भीर लापरवाही गर्दा विद्यार्थीहरू मर्कामा परेका छन् र उपमहानगरको शिक्षा शाखाले तयार गरेको कक्षा 8 को विभिन्न विषयको प्रश्नपत्रमा नेपालबाट सोधिएका प्रश्न र अङ्ग्रेजीबाट सोधिएका प्रश्न फरक हुँदा विद्यार्थीहरू अन्यलमा परेको समेत बताइएको छ। यानि कि कक्षा 8 को प्रश्नपत्रमा गम्भीर लापरवाही गरिएको छ। भारतको राजधानी नयाँ दिल्ली सत्तारूढ भारतीय जनता पार्टीका स्थानीय नेताको गोली हानी हत्या गरिएको छ। भारतीय सञ्चार माध्यमका अनुसार पूर्वी दिल्लीमा बुधबार साँझ भाजपाका स्थानीय नेता जितु चौधरीलाई अज्ञात समूहले गोली हानेको थियो भने गोली लागेका चौधरी छटपटाइरहेको स्थानीयले देखेका थिए र त्यही बेलामा पेट्रोलिङमा रहेको प्रहरी टोली घटनास्थल पुगेको थियो। घाइते चौधरीलाई निजी गाडीमा राखेर अस्पताल पुर्याएको थियो भने अस्पतालमा डाक्टरहरूले उनलाई मृत घोषित गरेका थिए। विशेष गरी दिल्लीमा भाजपाका स्थानीय नेताको गोली हानी हत्या भएको छ। दर्शक महानुभाव, यो सँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईहरुमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।